प्रचण्डको चीन भ्रमणको बेला कालापानीको विषयमा कुरा उठाउने माओवादी केन्द्रको दाबी। किन चीनले नेपालको नयाँ नक्सालाई मान्यता नदिएको हो त? यसबारेको जानकारी। एमसीसी कार्यान्वयनसँगै एकपछि अर्को अमेरिकी टोली नेपाल आउने क्रम जारी। फेरि आइपुग्यो वरिष्ठ अमेरिकी सिनेटरको टोली नेपालमा। आजबाट चीनले तातोपानी नाका पूर्ण रूपमा खोल्यो। चिनिया बजारमा जाने नेपालीको उहिरो। तिब्बत सरकारले गर्यो नेपालका अधिकारीलाई सम्मान। इजरायल र प्यालेस्टाइन बीच सीमामा फेरि डरलाग्दो झडप। यति धेरै मानिसको भयो बिचल्ली। पछिल्लो समय अफ्रिकी देशहरूमा भएको सैन्य कुप्रति राष्ट्रसङ्घले गर्यो दुःख व्यक्त। विश्वमा दिगो लोकतान्त्रिक शासन हुनुपर्नेमा जोड। मलेसियाले मनायो 66औं स्वतन्त्रता दिवस। एसियाका सबै देशहरूको बीचमा एकता हुनुपर्नेमा त्यहाँका राजाको जोड। चन्द्रमामा भूकम्प गएको भारतीय वैज्ञानिकको दाबी। चन्द्रयान 3ले यसबारेमा खोज अनुसन्धान गरिरहेको जानकारी। जापानले चीन र उत्तर कोरियासँग सम्बन्ध बिग्रदै गएपछि चीनकै हाराहारीमा बढायो सैन्य बजेट। जापानी प्रधानमन्त्रीले गरे यस्तो घोषणा। राष्ट्रसङ्घीय शान्ति सेना र कङ्गोका सुरक्षाकर्मी बीच भयो डरलाग्दो झडप। संयुक्त राष्ट्रसङ्घ विरुद्ध प्रदर्शन गर्ने कङ्गोका यति धेरै सुरक्षाकर्मीको मृत्यु। चीनमा पहिलो पटक सारसको चुच्चोको गरियो सफल प्रत्यारोपण। एमसीसी विरुद्ध विप्लवले गरे चरणबद्ध आन्दोलनको घोषणा। भारतमा 300 रुपैयाँको दरले ग्यासको मूल्य घटिरहँदा नेपालमा भने पेट्रोलियम पदार्थको मूल्य ह्वात्तै बढ्यो। आखिर नेपालमा मूल्य वृद्धि हुनुको कारण के हो त? यसबारेको खबर। र नेताहरूकै कमजोरीका कारण चीनले चुच्चे नक्सा छुटाएको सीमाविद बुद्धिनारायण श्रेष्ठको दाबी। नेपालले तत्काल कूटनीतिक नोट पठाउनु पर्नेमा जोड। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले चीनले हालै जारी गरेको नक्साको विषयमा प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा कुरा हुने जनाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता अग्नि प्रसाद सापकोटाले यस्तो बताएका हुन्। उनले भने चीनले जारी गरेको नक्सामा किन महत्त्वपूर्ण विषयलाई समेटिएन भन्ने विषयमा कूटनीतिक माध्यमबाट कुरा हुन्छ। मैले बुझ्दा पहिलाको सरकारले जानकारी गराइसकेको छ भन्ने छ। त्यसैले पहिले कूटनीतिक माध्यमबाट पहल बढाउनुपर्छ। प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा कुरा हुन्छ। त्यसबारे सरकार प्रष्ट हुँदै जनतालाई पनि प्रष्ट पार्नुपर्छ उनले भने। अमेरिकी सिनेटर क्रिस भान होलेन काठमाडौँ आइपुगेका छन्। अमेरिकी सिनेटको परराष्ट्र सम्बन्ध समिति र राज्य तथा वैदेशिक कार्य सञ्चालन सम्बन्धी विनियोजन उपसमितिका सदस्य होलेन भर्खरै नेपाल आएका हुन्। काठमाडौँ स्थित अमेरिकी दूतावासले भ्रमणका क्रममा सिनेटर होलेनले अमेरिका र नेपाल बीचको राजनीतिक र व्यावसायिक सम्बन्धलाई थप मजबुत बनाउन सरकारी अधिकारीहरू, युवा नेताहरू, सांसदहरू र उद्यमीहरूसँग भेटघाट गर्ने र नेपालको स्वास्थ्य र पूर्वाधारका क्षेत्रमा अमेरिकी सहयोगमाथि प्रकाश पार्ने जानकारी दिएको छ। चीनले 8 वर्षपछि उत्तरी नाका तातोपानीमा नेपालीका लागि आवत जावत खुल्ला गरेको छ। तत्कालका लागि सिन्धुपाल्चोकवासीका लागि मात्र आउजाउ खुल्ला गरिएको हो। शुक्रबार सिन्धुपाल्चोक 1 का प्रतिनिधि सभा सदस्य माधव सापकोटाको नेतृत्वमा नेपाली टोली तातोपानी नाका स्थित चिनिया भूमि प्रवेश गरेको छ। सांसद सापकोटा सहितको नेपाली टोलीलाई तिब्बत सरकारका वित्त प्रमुख वाङ फिङ र सिगात्सेका नगर प्रमुख पासाङले स्वागत गरेका छन्। त्यहाँका मेयर र भन्सार प्रमुखले स्वागत गरे। सापकोटाले अब बन्द नहुने गरी नाकामा आवत जावत खोलिएको जानकारी चिनिया पक्षले गराएको बताएका छन्। सिन्धुपाल्चोक बाहेक अन्य जिल्लाका सर्वसाधारणका लागि पनि क्रमशः नाका खुल्ला गर्दै जाने प्रतिबद्धता चिनिया पक्षले दिएको छ। आज विशेष दिन भएको हुनाले हामीलाई उहाँहरूले स्वागत गर्नुभयो, सापकोटाले भने। अरू जिल्लाका सर्वसाधारणका लागि पनि क्रमिक रूपमा व्यवस्थित गर्दै पूर्ववत अवस्थामा नाका सुचारू गर्ने नीति रहेको जानकारी दिनुभयो। हामीले नाका खोलेकोमा उहाँहरू र चिनिया सरकारलाई धन्यवाद दियौँ। चिनिया अधिकारीहरूले नाका खोल्ने आफूहरूको कदमले दुई देश बीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास व्यक्त गरेको जानकारी पनि सापकोटाले दिएका छन्। सापकोटाको नेतृत्वमा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका उपाध्यक्ष दीपछेन शेर्पा, भोटेकोशी 2 का वडा अध्यक्ष कुमार श्रेष्ठ, तातोपानी भन्सार प्रमुख दयानन्द केसी, उद्योग वाणिज्य सङ्घ तथा हिमालय सीमापार ट्रक कन्टेनर व्यवसायका प्रतिनिधिहरू पारी गएका थिए। चीनको तिब्बत सरकारले गत 1 मेबाटै सामान ढुवानी खुल्ला गरेको भए पनि मानव आवत जावत भने खुलाएको थिएन। चीनले 2072 वैशाख 12 गतेको महाभूकम्पपछि तातोपानी नाका पूर्ण रूपमा बन्द गरेको थियो।
भूकम्पको 4 वर्षपछि 2076 जेठ दोस्रो साताबाट सामान आयात निर्यात खुलेको थियो, तर कोभिड-19 महामारीलाई कारण देखाउँदै 2076 चैत 11 गतेबाट सामान ल्याउनलाई पनि बन्द गरिएको थियो। यसैबीच तातोपानीमा रहेको नेपाली अध्यागमन कार्यालयले पेलिङ स्थित मितेरी पुलबाट चीनतर्फ जाने अस्थायी र 1 वर्षे स्थायी पास वितरण शुक्रबारदेखि नै थालेको छ। वेस्ट बैंकको नाब्लस शहरमा बिहिबार राति भएको झडपमा 10 प्यालेस्टाइनी र 4 जना इजरायली सैनिक घाइते भएका छन्। इजरायली सेनाको बल सैन्य बुलडोजर सहित विस्फोटक पदार्थ बोकेर आएपछि झडप सुरु भएको हो। इजरायली सेनाले दर्जनौं इजरायलवासीलाई धार्मिक अनुष्ठानका लागि नाब्लसको प्यालेस्टाइन साइट जोसेफको चिहानमा लैजान नाब्लेस शहरमा आक्रमण गरेको थियो। जोसेफको चिहानसम्म जाने सडकहरू अवरुद्ध गर्दै प्यालेस्टाइनी नागरिकहरूले विरोध गरेका थिए। उनीहरूले इजरायली गाडीको टायर जलाउनुको साथै इजरायली सेनाको गाडीमाथि ढुङ्गा प्रहार गरेका थिए। प्रदर्शनकारीलाई रोक्न सैनिकले रबरको गोली र अश्रु ग्यास छोडेको थियो। सैनिक बाहेक झडपको क्रममा 56 प्यालेस्टाइनी नागरिक घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कानुनी शासनको समर्थन गर्दै दिगो लोकतान्त्रिक शासन स्थापित हुनुपर्नेमा जोड दिएका छन्। बिहिबार अफ्रिकामा जारी सैन्य विद्रोहको हालैका घटनाक्रमहरूमाथि सम्बोधन गर्दै महासचिव गुटेरेसले गत महिना मात्रै निजेर, 2022 मा बुर्किना फासो र त्यसअघिका वर्षहरूमा चाड, गिनी, सुडान र मालीमा सैन्य कू भएको थियो। केही दिन अघि मात्रै ग्याबोनमा सैन्य कू भएको छ। गुटेरेसले अफ्रिकामा शान्ति, लोकतान्त्रिक स्थायित्व र सुशासनको प्रवर्धनमा निर्णायक भूमिका खेल्न अफ्रिकी युनियनहरूसँग आग्रह गरे। उनले अफ्रिकी जनतालाई यसबारेमा जानकार गराउनुपर्ने बताएका छन्। यस साताको अन्तिममा उनी केन्यामा हुने अफ्रिका जलवायु शिखर सम्मेलनमा जाँदैछन्। त्यसपछि 13औं एसियन संयुक्त राष्ट्र शिखर सम्मेलनमा भाग लिन इन्डोनेसिया जाँदैछन्। त्यस लगत्तै उनी G20 शिखर सम्मेलनमा भाग लिन भारत आउनेछन्। साथै G77 र चीनको शिखर सम्मेलनका लागि क्युबा जाँदैछन्। सो सम्मेलनका क्रममा पनि यसबारेमा विश्व स्तरका नेताहरूसँग छलफल गर्ने महासचिव गुटेरेसले बताएका छन्। मलेसियाले 66औं स्वतन्त्रता दिवस मनाएको छ। बिहिबार देश स्वतन्त्र भएको 66औं वर्षको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरी मनाएको हो। बुधबार मध्यरातपछि हजारौं मलेसियालीहरू देशभक्त गीतहरू र अन्य गतिविधिहरू गरेर 66औं जन्मदिन मनाएका थिए। बिहिबार बिहान राजधानी पुत्रजयाको प्रशासनिक केन्द्रमा राजा सुल्तान अब्दुल्लाह सुल्तान अहमद शाहको निरीक्षणमा परेड उत्सव समापन भएको थियो। मलेसियाका राजासँगै प्रधानमन्त्री अनवर अब्राहिम, मन्त्री परिषदका सदस्यहरू, हजारौं सैनिक नागरिकहरू उपस्थित भएका थिए। जनतालाई सम्बोधन गर्दै राजा सुल्तानले दक्षिण पूर्वी एसियाली देशको सद्भाव र कल्याणका लागि एकता महत्त्वपूर्ण भएको बताए। अगस्त 31, 1957 मा तत्कालीन मलाया सङ्घले ब्रिटिस शासनबाट स्वतन्त्रता पाएको थियो। भारतीय अन्तरिक्ष एजेन्सी इसरोको चन्द्रयान-3 मिसन अन्तर्गत चन्द्रमामा अवतरण भएको विक्रम ल्यान्डरले लगातार नयाँ खोज गरिरहेको छ। चन्द्रमाको सतहमा नवीन प्रयोगहरू गरिरहेको विक्रम ल्यान्डरले पछिल्लो पटक चन्द्रमामा भूकम्पीय गतिविधि रेकर्ड गर्न सफल भएको छ। इसरोले बिहिबार आफ्नो एक्स एकाउन्ट मार्फत उक्त जानकारी दिएको हो। जसअनुसार विक्रम ल्यान्डरमा यस्ता उपकरण लगाइएको छ जसले सतहमा हुने कम्पनका गतिविधि रेकर्ड गर्न सक्दछ। तिनै उपकरणले बिहिबार चन्द्रमाको सतहमा भूकम्पीय गतिविधि पत्ता लगाएका हुन्। वास्तवमा उक्त उपकरणले प्रज्ञान रोभर तथा अन्य प्लेट्समा भएका गतिविधिहरू रेकर्ड गरिरहेको छ। इसरोले आफ्नो ट्विटर अकाउन्टमा लेखेको छ, चन्द्रमामा भूकम्पीय गतिविधि पत्ता लगाउनको लागि पठाइएको पहिलो माइक्रो इलेक्ट्रोनिकल सिस्टममा आधारित उपकरणले चन्द्रमाको सतहमा रोभर तथा अन्य पेलोडको कम्पन रेकर्ड गरेको छ। यो उपकरणले गत अगस्त 26 मा सो घटना रेकर्ड गरेको हो, जुन स्वाभाविक प्रतीत हुन्छ। यद्यपि इसरोले सो कम्पनीको स्रोतको जाँच गरिरहेको जनाएको छ। इसरोका अनुसार यसको उद्देश्य प्राकृतिक भूकम्प तथा त्यसको प्रभाव तथा कृत्रिम घटनाहरूका कारण सतहमा हुने कम्पनको मापन गर्नु हो। जापानले चीनसँगको बिग्रदै गएको सम्बन्ध र उत्तर कोरियाको दोहोरो धम्कीसँग जुझ्न तयारी थालेको छ। जापानले 2024 को आर्थिक वर्षको लागि 52.67 बिलियन रक्षा बजेटको रेकर्ड प्रस्ताव गरेको छ। यो जापानको इतिहासमा
सबैभन्दा ठुलो रक्षा बजेट हो। 5 वर्षमा सैन्य खर्च 4.3 ट्रिलियन येनमा पुर्याउने प्रधानमन्त्री फुमियो किसिदाको योजनामा यो पछिल्लो कदम हो। जापानले क्षतिग्रस्त फुकुशिमा आणविक प्लान्टबाट प्रशोधित रेडियोधर्मी पानी समुद्रमा फाल्न थालेपछि चीनले आलोचना गरिरहेको बेला ठूलो आकारको बजेटको योजना सार्वजनिक भएको हो। बजेट अनुरोध तथा रक्षा मन्त्रालयले नयाँ जहाजमा आधारित वायु रक्षा मिसाइलहरू सहित गोला बारुद र हतियारहरूका लागि 900 अर्ब येन भन्दा बढी छुट्याउने योजना बनाएको छ। जापानले हाइपरसोनिक हतियारको सामना गर्न अमेरिकासँग संयुक्त रूपमा इन्टरसेन्टर मिसाइलहरू विकास गर्ने पनि जनाएको छ। युक्रेनले रुसी नियन्त्रणमा रहेको आफ्नो भूभाग फिर्ता लिन सैन्य कारबाही तीव्र बनाएको छ। युक्रेन पछिल्लो पटक रुस नियन्त्रित जापोरिजिया क्षेत्रमा मुख्य सामरिक बिन्दुमा पहुँच बढाउन सफल भएको बताइएको छ। जापोरिजियाको रोबिटन र नोमो प्रोकोपिभका क्षेत्रमा उपस्थिति बढाउन युक्रेन सफल भएको छ। सैन्य तैनाथी, हतियार बन्दोबस्ती र विपक्षी निशानाको ठेगान लगाउन युक्रेनी सेना सफल भएको युक्रेनी उच्च सैनिक अधिकारीको दाबी रहेको छ। रुसी सैन्य आधारका रूपमा समेत रहेको दक्षिणी मोर्चा कमजोर बनाउन युक्रेन सफल उन्मुख रहेको पुष्टि गर्ने तथ्यहरू भेटिएको सिएनएनले जनाएको छ। तर रुसले भने युक्रेनी आक्रमणको सामना गरिरहेको दाबी गरेको छ। पछिल्ला दिनहरूमा युक्रेनले विस्फोटक हतियार सहितका ड्रोन मार्फत रुसी सैन्य पकडलाई कमजोर बनाउँदै लगेको पश्चिमा मिडियाको दाबी रहेको छ। कङ्गोको पूर्वी प्रजातान्त्रिक गणतन्त्र DRCमा बुधबार संयुक्त राष्ट्रसङ्घ विरोधी प्रदर्शनमाथि भएको कारबाहीमा कम्तीमा 50 जनाको मृत्यु भएको बताइएको छ। कङ्गोका सैनिकले गोमा सहरमा संयुक्त राष्ट्रसङ्घका शान्ति सैनिक विरुद्ध प्रदर्शन गर्ने योजना बनाएको र धार्मिक सम्प्रदायमाथि आक्रमण गरेका थिए। सुरुमा करिब 10 जनाको मृत्यु भएको बताइएको थियो। सुरक्षा अधिकारीले पुष्टि गरेको सेनाको आन्तरिक दस्तावेजमा मारिनी प्रहरी सहित 50 जनाको मृत्यु भएको र 75 जना घाइते भएको उल्लेख रहेको छ। उक्त आक्रमणका क्रममा धेरै धारिला हतियारहरू जफत गरेको र सम्प्रदायका नेता सहित 168 जनालाई गिरफ्तार गरेको सैनिक अधिकारीहरूले बताएका छन्। अर्का एक सवारी चालकले अहिले भने सहरमा गतिविधि ठप्प रहेको बताएका छन्। उनले प्रदर्शन गर्न मात्र पुगेका प्रदर्शनकारीमाथि प्रहरीले दमन गरेको बताएका छन्। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी भाग 3 दशकदेखि सशस्त्र लडाकुको हिंसाको चपेटामा परेको छ, जुन सन् 1990 र सन् 2000 को दशकमा भड्किएको क्षेत्रीय युद्धको विरासत हो। उत्तर पूर्वी चीनको हेलोङजियान प्रान्तमा फेला परेको चुच्चो भाँचिएको सारसको शल्यक्रिया मार्फत सफल प्रत्यारोपण गरिएको छ। आरिएन्टल सेतो सारसलाई चीनमा प्रथम श्रेणीको राष्ट्रिय संरक्षण अन्तर्गत प्रवासी चरा नामले चिनिन्छ। चुच्चोको सफल शल्यक्रिया गरेका झु बाओगुङ होङ्गेले यो ओरिएन्टल सारसलाई बचाउनको लागि आफूहरूले धेरै विकल्पहरूको विचार गर्नु परेको बताएका छन्। उनले सारसलाई सकेसम्म चाँडो कृत्रिम चुच्चो उपलब्ध गराउनु उचित ठानेर सोही अनुसार नक्कली चुच्चो प्रदान गरेको बताएका थिए। चरालाई उपचारपछि जङ्गलमा छोडिएको छ। यो चराहरूलाई विशाल पाण्डा भनेर पनि चिनिन्छ। प्रकृति संरक्षणको लागि यो अन्तर्राष्ट्रिय सङ्घले दुर्लभ चराको रूपमा सूचीबद्ध गरेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले अमेरिकी अनुदान सहयोग सम्बन्धी परियोजना यामसिसीको विरोधमा आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। शुक्रबार बसेको नेकपाको स्थायी कमिटी बैठकले संयुक्त गोष्ठी र मार्चपासका कार्यक्रम तय गरेको छ। स्थायी कमिटी बैठकले काठमाडौँको लप्सेफेदीबाट धादिङ, नुवाकोट, मकवानपुर, नवलपरासी, रूपन्देही लगायतका जिल्लामा अन्तर्क्रिया र गोष्ठी आयोजना गर्ने र ती कार्यक्रम सकभर देशभक्तहरूले संयुक्त रूपमा आयोजना गर्ने र यदि त्यसो नभए पनि नेकपाले एकालो रूपमा गोष्ठी र अन्तर्क्रिया गर्ने जनाएको छ। त्यसपछि असोज 1 गतेदेखि 15 गतेसम्म मार्चपास गर्ने नेकपाले जनाएको छ। मार्चपासमा सामना सांस्कृतिक टोली पनि सहभागी हुनेछ। त्यसपछि फेरि स्थायी कमिटीको बैठक बसेर दोस्रो चरणको आन्दोलनका कार्यक्रम तय गर्ने बताएको छ।
नेपालमा पेट्रोलियम पदार्थको भाउ बढ्दा भारतमा भने 320 रुपैयाँले घटेको छ। भारतले खाना पकाउने ग्यास एलपिजी सिलिन्डरको मूल्य प्रति सिलिन्डर 200 भारु घटाएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले रक्षाबन्धन पर्वलाई मध्यनजर गरी सो निर्णय गरेको बिहिबार आयोजित पत्रकार सम्मेलनमा सूचना तथा प्रसारण मन्त्री अनुराग ठाकुरले बताएका छन्। अब दिल्लीमा 14.2 किलोको खाना पकाउने एउटा ग्यास सिलिन्डर 903 भारतीय रुपैयाँ अर्थात् करिब 11 अमेरिकी डलरमा उपलब्ध हुनेछ। यो निर्णयले घरेलु खाना पकाउने ग्यासका 33 करोडभन्दा बढी उपभोक्तालाई राहत हुने बताइएको छ। यही समयमा नेपालमा भने पेट्रोलियम पदार्थको भाउ बढेको छ। छिमेकी मुलुक चीनले नेपालको नयाँ नक्सालाई मान्यता नदिएको देखिएको छ। चीनले जारी गरेको नयाँ नक्सामा नेपालको छुटेको भूभाग समेटेर जारी गरिएको नयाँ नक्साको साटो पुरानै नक्सा देखाइएको छ। यसबाट चीनले नेपालको परिमार्जित नयाँ चुच्चे नक्सालाई व्यवस्था गरेको देखिएको हो। चीनले सन् 2023 को स्ट्यान्डर्ड म्याप सोमबार जारी गरेको थियो। यो नक्सा प्राकृतिक संशोधन मन्त्रालयको वेबसाइटमा लन्च गरिएको अङ्ग्रेजी दैनिक ग्लोबल टाइम्सले जनाएको छ। यो नक्सा चीन र विश्वका अन्य देशको ड्रइङ मेथडको आधारमा बनाइएको समाचारमा उल्लेख रहेको छ। नयाँ नक्सामा भारतको अरुणाञ्चल प्रदेश र अक्साई चीनलाई आफ्नो हिस्सा भएको देखाइएको छ, जसमा भारतले आपत्ति जनाएको छ। नक्सामा साउथ चाइना सी र ताइवानलाई पनि चीनको हिस्सा बताइएको छ। नेपालले 2077 सालमा नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। उक्त नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेक समेतलाई समेटेर चुच्चे नक्सा सार्वजनिक गरेको थियो। सीमाविद बुद्धिनारायण श्रेष्ठले नेपालको फितलो कूटनीतिका कारण चीनको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा नपरेको हुन सक्ने बताएका छन्। नेपालले नयाँ नक्सा जारी गरेपछि औपचारिक जानकारी नदिएकाले चुच्चे नक्सा छुटाएको हुन सक्ने उनको भनाइरहेको छ। चुच्चे नक्साबारे अनौपचारिक रूपमा चीन जानकार भए पनि नेपाल सरकारले कूटनीतिक र औपचारिक रूपमा जानकारी नगराउँदा उसले व्यवस्था गरेको श्रेष्ठको बुझाइरहेको छ। नेपाल सरकारले चुच्चे नक्सा जारी गरेपछि विधिवत रूपमा चिठी लेखेर चीन सरकारलाई जानकारी गराउनु पर्दथ्यो। विधिवत रूपमा चिठी नपठाएको हुनाले चीनले नेपालको चुच्चे नक्सा नसमेटेको हुनुपर्छ। उनले भने अनौपचारिक रूपमा चीन सरकार नेपालको चुच्चे नक्साबारे जानकार थियो, तर सरकारले त्यसको औपचारिक जानकारी सहितको चिठी नपठाएका कारण उसले आफ्नो सीमासँग जोडिएको नेपालको पुरानै नक्सा राख्यो। नेपालको कूटनीति फितलो देखियो। सरकारले भने यसबारे कूटनीतिक माध्यमबाट कुरा गर्ने जनाएको छ। सरकारका प्रवक्ता रेखा शर्माले चीनको नयाँ नक्साबारे सरकारले कूटनीतिक माध्यमबाट कुरा गर्ने प्रतिक्रिया दिएकी छिन्। चीनसँग संवाद गरेपछि मात्रै सरकारको धारणा सार्वजनिक गर्ने उनको भनाइरहेको छ। अरुणाञ्चल प्रदेश र अक्साई चीनलाई चिनिया सीमाभित्रै राखेर नयाँ नक्सा जारी गरेपछि भारतले जनाएको आपत्तिको चीनले कडा रूपमा जवाफ दिएको छ। उक्त नक्सामा ताइवानका विदेश मन्त्रीले समेत प्रतिक्रिया जनाएका छन्। 28 अगस्टमा चीनले जारी गरेको नयाँ नक्सालाई बेजिङले प्रचलित नक्सा भनेको थियो। यो नक्सामा अरुणाञ्चल प्रदेश र अक्साई चीनलाई चिनिया सीमामा देखाइएको छ। भारतले त्यस नक्सालाई लिएर चीनसँग कूटनीतिक तहमा विरोध जनाएको थियो। यसबारे सोधिएको एक प्रश्नमा चीनको विदेश मन्त्रालयले भारतको विरोधको जवाफ दिएको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ बेनविनले भनेका छन्, 28 अगस्टमा प्राकृतिक स्रोत मन्त्रालयले सन् 2023 को प्रचलित नक्सा जारी गरेको छ। यो चीनको कानुन अन्तर्गतको सार्वभौम सत्ताको प्रक्रिया अन्तर्गतको नियमित अभ्यास हो। यस विषयमा सम्बन्धित पक्षले वस्तुनिष्ठ भएर शान्तिपूर्ण ढङ्गले काम गर्नेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। सरकारवाला पक्षले यो विषयलाई अनावश्यक भन्दा बढी व्याख्या गर्नबाट जोगियोस्। यस्तै ताइवानका विदेश मन्त्री जोसेफ वूले समेत चीनको नयाँ नक्सामा गरिएको दाबीको विरोध गरेका छन्। जोसेफ वूले बुधबार भने चीनले ताइवानलाई डराउन र धम्की दिन आफ्नो सैन्य शक्ति बढाउँदैछ। जोसेफ वूले भनेका छन्, चीनको विस्तारवाद ताइवानमा रोकिएको छैन। चीनले आफ्नो शक्ति विस्तार गर्न र पूर्वी र दक्षिण चीन सागरमा ग्रे जोन गतिविधिहरू मार्फत आफ्नो आक्रामक क्षेत्रीय दाबी समेत पुष्टि गर्न चाहन्छ। भविष्यमा हिन्द महासागरमा आफ्नो सेना प्रवेश गर्न सकुन् भनेर चीनले बन्दरगाहहरू सुरक्षित गरिरहेको छ। ग्रे जोन गतिविधिलाई एक प्रकारको सानो युद्ध भन्न सकिने वा त्यसले युद्ध सुरु गर्न सक्ने गतिविधि मानिन्छ। चीनले ताइवानलाई आफ्नो अलग्गै प्रान्त मान्छ र यो एक दिन चीनको नियन्त्रणमा आउने विश्वास गर्छ। चिनिया राष्ट्रपति सी जिनपिङले ताइवानसँगको एकीकरण पुरा हुने बताएका छन्। चिनिया राष्ट्रपतिले ताइवानको एकीकरण पुरा हुने बताएका छन्। चीनले यस लक्ष्य हासिल गर्न बल प्रयोग गर्ने कुरा समेत गर्दै आएको छ। तर ताइवानले आफूलाई एक स्वतन्त्र देश ठान्छ।
उसको आफ्नो संविधान र निर्वाचित नेताहरूसहितको सरकार रहेको छ। हालै ब्रिटिस संसदको विदेश मामिला सम्बन्धी एक समितिले ताइवानलाई स्वतन्त्र राष्ट्र भनेको थियो। बुधबार चिनिया विदेश मन्त्रालयलाई यसबारे समेत सोधिएको थियो। विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनविनले जवाफमा भने ताइवान चीनको अभिन्न अङ्ग हो। ब्रिटिस संसदको सम्बन्धित प्रतिवेदन तथ्यमा आधारित छैन र त्यो भ्रामक छ। एक चीन नीति अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त छ। हामी ब्रिटिस संसदको समितिलाई अन्तर्राष्ट्रिय कानुन र एक चीन नीतिको सम्मान गर्न आग्रह गर्दछौँ। चीनको अङ्ग्रेजी पत्रिका द ग्लोबल टाइम्सले 28 अगस्तमा सामाजिक सञ्जालमा नयाँ नक्सा सार्वजनिक गरेको थियो। ग्लोबल टाइम्सलाई चीनको सत्तारूढ कम्युनिस्ट पार्टीको मुखपत्र मानिन्छ। यो म्याप सार्वजनिक गर्दै ग्लोबल टाइम्सले लेखेको थियो, चीनको सन् 2023 को प्रचलित म्याप सोमबार सार्वजनिक गरिएको छ। यस नक्सा प्राकृतिक स्रोत मन्त्रालयको वेबसाइटमा सार्वजनिक गरिएको हो। यो म्याप चीन र विश्वका अन्य देशको ड्रइङ पद्धतिको आधारमा बनाइएको हो। भारतको हिन्दुस्तान टाइम्सले बुधबार अक्साई चीनमा चिनिया सेनाको उपस्थितिको बारेमा एक रिपोर्ट प्रकाशित गरेको थियो। उक्त समाचार अनुसार चीनले अक्साई चीन क्षेत्रमा आफ्नो सैन्य उपस्थितिलाई थप बलियो बनाइरहेको स्याटेलाइट डेटाबाट थाहा भएको जनाएको छ। म्याक्सर टेक्नोलोजीबाट प्राप्त डेटा अनुसार अक्साई चीनको 15 वर्ग किलोमिटर क्षेत्रमा चिनिया सेनाले 6 स्थानमा सैन्य स्थल निर्माण गरिरहेको प्रष्ट हुने जनाएको छ। चीनको यस नयाँ नक्सामा ताइवान र दक्षिण चीन सागरलाई समेत चीनको हिस्सा देखाइएको छ। ग्लोबल टाइम्सको समाचारमा जनाइए अनुसार नक्सा अपलोड भएदेखि आधिकारिक वेबसाइटबाट करिब 54 लाख पटक डाउनलोड भइसकेको छ। पछिल्लो समयको तुलनामा यस वेबसाइटमा दर्ता गर्नेको सङ्ख्या समेत पहिलेको तुलनामा झन्डै 2 लाख पुगेको छ। विगतमा समेत चीनले अरुणाञ्चल प्रदेशलाई पटक पटक आफ्नो दाबी गर्दै आएको छ। यसअघि सन् 2023 को अप्रिलमा चीनको नागरिक मामिला मन्त्रालयले अरुणाञ्चल प्रदेशका 11 स्थानको नाम परिवर्तन गर्न अनुमोदन गरेको थियो। चीनले अरुणाञ्चल प्रदेशको 90,000 वर्ग किलोमिटर भूभाग दाबी गर्दै आएको छ भने भारतको पश्चिममा रहेको अक्साई चीनको 38,000 वर्ग किलोमिटर भूभाग चीनले अवैध रूपमा कब्जा गरेको दाबी गरेको छ। सीमामा उत्पन्न तनावका कारण 3 वर्षदेखि भारत र चीनबीच सम्बन्ध चिसिएको छ। हौस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट म विवश बुढाथोकीलाई पनि अर्को समाचारसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार। जय देश, जय ग्रेटर नेपाल।